व्यक्तिको जग्गामा पसेर वृक्षारोपण नगर्न हर्क साम्पाङलाई अदालतको आदेश। जे भए पनि प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार राम्रो होइन, प्रचण्डको भनाई। अधिवक्ता शीतल पाण्डे विरुद्ध पक्राउ पूर्जी जारी। घरमा काम गर्ने किशोरी बलात्कार आरोपमा मध्य पहाडी लोकमार्ग आयोजनाका निर्देशक पक्राउ। सुन तस्करी प्रकरणबारे बोल्न चाहेनन् प्रधानमन्त्री दाहाल। यी 5 प्रदेशमा आज भारी वर्षाको सम्भावना। काठमाडौँमा राजस्व अनुसन्धान र सुन तस्करीको लुकामारी। सुशान्त खत्री भन्छन्, निको हुने प्रयासमा छु, समय लाग्छ। 3 वर्षमा पानीमा डुबेरै 2300को मृत्यु। पहिरोले सिद्धबाबा सुरुङ मार्गमा दुवै ढोकामा क्षति। लम्कीस्किनबाट 1 खर्ब 26 अर्बको क्षति। काठमाडौँ महानगरका सामुदायिक विद्यालयमा एसीको नतिजा सुधार। श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 25,000 तोक्न माग। कांग्रेस बलियो भए प्रजातन्त्र बलियो बन्छ, सभापति देउबाको भनाई। मध्य पहाडी लोकमार्गको रुकुम पूर्वी सडकमा अवरुद्ध। कालीमाटी तरकारी बजारका 50% सटर र स्टल किसानले पाउनुपर्ने माग। गृहमन्त्रीको राजीनामा माग्दै एमाले नेता महेश बस्नेतले राखेका प्रश्न र जिज्ञासा। हवाई क्षेत्रमा लगाएको ब्याट फिर्ता हुनुपर्ने माग राखेर सर्वोच्चमा रेट। फिलिपिन्समा डुङ्गा दुर्घटना, 30 जनाको मृत्यु। भारतमा जहाजभित्र यौन उत्पीडन गरेको आरोपमा प्रोफेसर पक्राउ। र मकवानपुरबाट काठमाडौँ आउँदै गरेको बस थानकोटमा दुर्घटना लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर उपस्थित भएको छु। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पानीमा डुबेर मृत्यु भएको प्रसङ्ग। नेपालमा पछिल्ला 3 वर्षमा मात्रै पानीमा डुबेर 2306 जनाको मृत्यु भएको छ। यति धेरै क्षति हुँदा त्यसको न्यूनीकरणका लागि सरकारले कुनै पहल गरेको छैन। नागरिक सचेतनाको अभाव र लापरवाही गर्ने प्रविधिले पनि मानवीय क्षति बढ्दै गएको देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार यस वर्षको हालसम्म पानीमा डुबेर 48 जनाको मृत्यु भइसकेको छ। गत आर्थिक वर्ष 2079-80 मा 577 जनाको मृत्यु भएको थियो। यसै आर्थिक वर्ष 2078-79 मा 823 र 2077-78 मा 906 जनाको मृत्यु भएको थियो। यो तथ्याङ्क घरमा राखिएको बाल्टिनदेखि बाढीमा डुबेर मर्नेहरूको सम्म हो। घरमा राखिएको बाल्टिनमा डुबेरै पछिल्लो 7 वर्षमा 32 बालबालिकाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। पानीमा डुबेर मृत्यु हुने सबैभन्दा बढी लुम्बिनीमा रहेका छन्। 3 वर्षको तथ्याङ्क हेर्दा लुम्बिनीमा 437 जनाको मृत्यु भएको छ। त्यस्तै कोशीमा 413, मध्य प्रदेशमा 413 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा मात्रै पनि 3 वर्षको अवधिमा 62 जनाको डुबेर मृत्यु भएको छ। त्यस्तै अब अर्को समाचार। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईलाई सर्दो जलाधार क्षेत्रमा रहेको व्यक्तिले भोगचलन गर्दै आएको जग्गामा पसेर वृक्षारोपण नगर्न अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत विराटनगरका न्यायाधीश मिलन कुमार राईको एकलो इजलासले रेजिना अधिकारीले दायर गरेको रिटमाथि सुनवाई गर्दै अधिकारीले भोगचलन गरिरहेको जग्गामा अनाधिकृत रूपमा प्रवेश गर्ने, बिरुवा रोप्ने जस्ता कार्य निवेदनको अन्तिम टुङ्गो नलागेसम्म नगर्न आदेश दिएको हो। आफूले भोगचलन गरिरहेको जग्गा कब्जा गरी गत शनिबार मेयर साम्पाङको टोलीले वृक्षारोपण गरेपछि अधिकारी उच्च अदालत गएकी थिइन्। उनले दिएको रिट निवेदनको सुनवाई गर्दै न्यायाधीश राईको इजलासले यसमा के कसो भएको हो, निवेदकको माग बमोजिम आदेश किन जारी नहुनुपर्ने हो, बाटोको म्याद बाहेक 15 दिनभित्र अदालतमा हाजिर हुन धरानका मेयर हर्क साम्पाङलाई आदेश दिएको छ। त्यस्तै अर्को समाचार। पाल्पाको सिद्धबाबा क्षेत्रमा निर्माण भइरहेको सिद्धबाबा सुरुङ मार्गको दुवै ढोका पहिरोले बगाएको छ। अविरल वर्षाका कारण माथिबाट पहिरो खस्दा निर्माणाधीन सुरुङ मार्गको दुवैतर्फको ढोका भत्किएको सिद्धार्थ सुरुङ मार्ग आयोजनाले जनाएको छ। सुरुङ मार्गको माथिल्लो भाग रामापिथेकस नजिकै निर्माण भइरहेको ढोकामा माथिबाट ठूलो चट्टान सहितको पहिरो खसेको छ भने तल्लो भाग सिद्धबाबा मन्दिर नजिकैको सुरुङ मार्गको ढोका पनि पहिरोले बगाएको छ। चिनिया कम्पनीले 1126 मिटर लामो सुरुङ मार्ग बनाइसकेको छ। त्यस्तै अर्को समाचार। यस वर्ष काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूमध्ये A+ ल्याउने विद्यार्थीको संख्या 78% वृद्धि भएको छ। गत वर्षको परीक्षामा सहभागी हुन आवेदन दिएका 3943 छात्रमध्ये 85 जनाले A+ ग्रेड ल्याएका छन्। यस वर्ष 3912 छात्र-छात्राले आवेदन दिएकोमा 150 छात्र-छात्राले A+ ग्रेड ल्याएका छन्। आवेदकमध्ये गएको वर्ष 125 जना ग्वाइल भए भने यस वर्ष 50 मात्र ग्वाइल देखिए। यो तथ्याङ्कबाट उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीको संख्या बढ्दै गएको देखिन्छ। विद्यालय शिक्षाप्रति
विद्यालय शिक्षाप्रति विद्यार्थीहरू नियमित हुन थालेका छन्। हामीले प्रारम्भ गरेका शैक्षिक कार्यक्रम समय सापेक्ष र व्यावहारिक भएको पुष्टि गरेको छ। महानगरले भनेको छ गएको वर्ष ए ग्रेड ल्याउने छात्र छात्राको सङ्ख्या 325 8.24% जना थियो। यस वर्ष 886 12.42% पुगेको छ। यो 51% वृद्धि दर हो। त्यस्तै अर्को समाचार, चर्चित डान्सर तथा कोरियोग्राफर सुशान्त खत्री करिब 1 वर्षदेखि डिप्रेसनमा छन्। उनले सामाजिक सञ्जाल मार्फत आफू डिप्रेसनमा रहेको जानकारी दिएका थिए। मध्यरातमा फेसबुक लाइभ आई 1 वर्षदेखि डिप्रेसनको शिकार भएको र आफ्नै देशमा आएर मर्ने चाहना रहेको बताएका थिए। खत्रीले बिहिबार भने आफू निको हुने प्रक्रियामा रहेको बताएका छन्। आफ्नो फेसबुक स्टोरी मार्फत उनले आफू मेडिकेसनमा रहेको समेत खुलाएका छन्। उनले रातो पानीको इमोजी सहित लेखेका छन्, म आफै निको हुने कोसिसमा छु। अहिले मेरो इनर्जी सबै सकारात्मक छ। सकारात्मक हुन समय लाग्छ। मलाई आफूमा भएको नकारात्मक इनर्जी सबैमा पास गर्नु छैन। त्यसैले मलाई बुझिदिनु हुन सबैलाई अनुरोध गर्दछु। मानसिक स्वास्थ्य मजाक होइन। म मेडिकेसनमा छु र बाचा गर्छु कि म फर्किँदा झनै बलियो र खुसी भएर फर्किनेछु। धेरैलाई दुःख दिएँ होला। यो मेरो लडाइँ हो। म आफै लड्नेछु। धन्यवाद अनि सबैलाई धेरै माया। उनी केही दिन अघि हिमालय रोडिजको सेटमा पनि देखिएका थिए। उक्त सोमा उनी गेस्ट भएर पुगेका हुन् या प्रतिस्पर्धी भने खुलेको छैन। उनी हिमालय रोडिजमा पुगेको केही भिडियो सार्वजनिक भएका छन्। भिडियोमा पनि उनी त्यहाँ पुग्नुको कारण खुलाइएको छैन। सार्वजनिक एक भिडियोमा उनले रोडिज देख्दा जस्तो सजिलो देखिन्छ, रियलमा त्यसो नभएको बताएका छन्। उनले यो अभिव्यक्तिले दर्शकमा झनै कौतूहलता बढाएको छ। उनी त्यहाँ के भूमिका निभाउन पुगे होलान् भन्ने दर्शकहरू जान्न आतुर पनि रहेका छन्। त्यस्तै अर्को समाचार, अधिवक्ता शीतल पाण्डे विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। काठमाडौँ प्रहरी परिसर स्रोतका अनुसार उनी विरुद्ध परेको जाहेरीका आधारमा केही दिन अघि पक्राउ पूर्जी जारी भएको हो। पाण्डेले आफ्नो समुदायको भावनामा चोट पुर्याएको भन्दै तामाङ समुदायका व्यक्ति तथा संस्थाले जाहेरी दिएका छन्। उनीमाथि जातीय भेदभावसहित 2वटा कसुरमा कारबाही गर्न जाहेरीमा माग गरिएको छ। पाण्डेको खोजी भइरहेको प्रहरीले जनाएको छ। एक टेलिभिजनसँगको अन्तर्वार्तामा पाण्डेले हाड नाताभित्र विवाह हुँदा त्यसले उनीहरूबाट जन्मने सन्तान अपराधिक प्रवृत्तिका हुन सक्ने अध्ययनले देखाएको बताएकी थिइन्। नेपालका केही समुदायमा मामा र फुपूका छोराछोरीहरूबीच विवाह हुने प्रचलन रहेको भन्दै त्यसलाई रोक्नुपर्ने अभिव्यक्ति दिएपछि विवाद उत्पन्न भएको थियो। तामाङ मगर समुदायले आफूहरूको संस्कृतिलाई अपमानित गरेको भन्दै पाण्डेको आलोचना गरेका थिए। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल प्रचण्डले राजनीतिक उद्देश्यका लागि प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार राम्रो नभएको बताएका छन्। इटाली भ्रमणबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले राजीनामा दिने भए देऊ, नभए सदन चल्दैन भनेर विपक्षले गरेको अवरोध राम्रो नभएको बताए। उनले भने राजनीतिक उद्देश्यको निम्ति हत्तपत्त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीलाई राम्रोसँग स्पष्टीकरण दिने मौका नदिई राजीनामा देऊ नत्र सदन चल्न दिँदैनौँ भनेर घोषणा गर्न यो संस्कारले हामीलाई राम्रो ठाउँतिर लैजाँदैन। उनले यस विषयमा उपप्रधानमन्त्री, मन्त्रीहरूसँग छलफल गरेर प्रश्न पार्ने पनि बताएका छन्। त्यस्तै अर्को समाचार, मध्यपहाडी लोकमार्ग आयोजनाका निर्देशक इन्जिनियर हरिकुमार पोखरेल बलात्कारको आरोपमा पक्राउ परेका छन्। जबरजस्ती करणको आरोप लागेका उनलाई त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पतालबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। उनलाई आफ्नै घरमा काम गर्ने किशोरीलाई बलात्कार गरेको आरोप लागेको छ। बलात्कारको आरोप लागेपछि उनी आफ्नो कार्यालयबाटै सम्पर्कविहीन भएका थिए भने उपचारका लागि भन्दै अस्पतालमा बसेका थिए। त्यस्तै अर्को समाचार, राजस्व अनुसन्धान विभागले साउन 2 गते विमानस्थल भन्सार कार्यालयबाट 1 क्विन्टल सुन समातेपछिका एक साता काठमाडौँमा विभाग र तस्करबीच लुकामारी चलिरहेको छ। यसबीचमा यो काण्डमा जोडिएका 17 जना पक्राउ मात्रै परेका छैनन्। सुन तस्करीका लागि प्रयोग भएका घर र गोदाममा पनि राजस्व अनुसन्धानले छापा मारेको छ। त्यसक्रममा सुन तस्करीका लागि प्रयोग भएका घर र गोदामहरूमध्ये सबै नै चिनियाहरूले भाडामा लिएको पाइएको छ। करिब 1 अर्ब रुपियाँको सुनसहितको भरियाहरू पक्राउ परेपछि विभागले त्यही साँझबाट सुनको वास्तविक मालिकसम्म पुग्ने प्रयासमा विशेष अपरेसन थालेको थियो। हालसम्म विभागलाई त्यो सफलता हासिल भएको छैन, तर निकै महत्त्वपूर्ण प्रमाण र थप अनुसन्धानका सूचनाहरू भने विभागले फेला पारिसकेको देखिन्छ। बरामद भएको सामान जाँचेर त्यो सुन हो भन्ने प्रमाणित गरिसकेपछि विभागको टोलीले सुन कहाँ डेलिभरी हुँदै थियो भन्ने ठाउँ खोज्दै हिँड्यो। भरियालाई नै प्रयोग गरेर टोलीले सामान डेलिभरी लिने व्यक्तिलाई बोलायो र महाराजगञ्ज क्षेत्रमा राति 10 बजे सुनको डेलिभरी लिने तिब्बती मूलका भारतीय नागरिक थुप्तेन छिरिङलाई फेला पार्यो। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय किसान सञ्जालले कालीमाटी फलफुल तथा तरकारी बजारमा
ठाउँमा खुला प्रतिस्पर्धाबाट सटरहरू भाडामा लगाउनुपर्ने लगायतका मागसहित प्रदर्शन गरेको छ। सञ्जालको आयोजनामा शुक्रबार बिहान कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिको कार्यालय अगाडि किसानहरूले विरोध प्रदर्शन गरेका छन्। त्यस्तै समिति अन्तर्गत रहेका 50% सटर र स्टलहरू उत्पादक किसानलाई छुट्याउनु पर्ने पनि उनीहरूको माग रहेको छ। त्यस्तै बजार विकास समितिमा 50% किसान प्रतिनिधि हुनुपर्ने पनि उनीहरूले माग राखेका छन्। त्यस्तै वर्ग समाचार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस बलियो भए प्रजातन्त्र बलियो हुने बताएका छन्। आज प्रजातान्त्रिक विचार समाजका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा सभापति देउवाले भने कांग्रेस बलियो भएमा मात्र देशमा प्रजातन्त्र बलियो हुन्छ। त्यसैले विभिन्न पेशा व्यवसाय र सबै क्षेत्रमा लागेका प्रजातान्त्रिक विचार राख्नेहरूले कांग्रेस बलियो बनाउनेतर्फ लाग्नुपर्छ। उनले कांग्रेस र प्रजातन्त्रले बलियो बनाउनका लागि समाजबाट आएका सुझाव ग्रहण गर्दै सबै सुझाव कार्यान्वयन गर्ने बताए। प्रजातन्त्रलाई बलियो बनाउने बारे समाजसँग बसेर पार्टीले विचार विमर्श गर्ने उनको भनाइरहेको छ। सो अवसरमा सभापति देउवाले नवनिर्वाचित कार्य समितिका पदाधिकारी एवं सदस्यलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गरे। भेटमा समाजले मुलुकको विकासका लागि नेपाली कांग्रेस र प्रजातन्त्र बलियो बनाउन आवश्यक रहेको सुझाव दिएको थियो। समाजका नवनिर्वाचित अध्यक्ष कुलचन्द्र वाग्लेले भने मुलुकको विकास र प्रजातन्त्रलाई बलियो बनाउनका लागि प्रजातान्त्रिक विचार समाजले दिएको सुझाव ग्रहण गरेर कांग्रेस अगाडि बढोस् भन्ने चाहना हाम्रो छ, उनले भनेका छन्। त्यस्तै वर्ग समाचार नेपालको पशुपालनको क्षेत्रले पछिल्लो 1 वर्षमा निकै ठूलो क्षति बेहोरो। लम्पी स्किन महामारीले गाई भैँसी र अफ्रिकन स्वाइन फिभरले बङ्गुर पालक किसान नराम्ररी प्रभावित बनेका छन्। 5% भन्दा कम मृत्युदर भएको लम्पी स्किन संक्रमणले 1 खर्ब 26 अर्बको क्षति पुग्ने आकलन गरिँदा 7% मृत्युदर रहेको अफ्रिकन स्वाइन फिभरले पारेको क्षतिको विवरण भने सङ्कलन समेत भएको छैन। कुनै पनि सरकारी निकायसँग त्यसको सरकारी वास्तविक तथ्याङ्क छैन। लम्पीबाट चालु आर्थिक वर्षको बजेटको 7.2% बराबरको क्षति पुगेको छ। तथ्याङ्क नै नभएपछि बङ्गुर पालक किसानलाई दिने क्षतिपूर्तिको विषय उठेको छैन, जबकि विपन्न वर्गको जीविकोपार्जनमा बङ्गुर पालनले ठूलो सहयोग गरेको छ। एकै बेटमा धेरै पाछापाछी उत्पादन हुने र तिनबाट चाँडो प्रतिफल प्राप्त हुने हुँदा ग्रामीण गरिबीसँग जुझ्न बङ्गुर बढी प्रभावकारी छ। यसको बजार पनि सहज छ। विक्रमसम्म 2079 जेठमा काठमाडौँ उपत्यकामा देखिएको अफ्रिकन स्वाइन फिभर कति जिल्लामा फैलियो र त्यसले कस्तो असर पार्यो भन्ने बारेको तथ्याङ्क दिन सरकारी निकाय सक्षम छैन। त्यस्तै वर्गको समाचार हाल नेपालमा मनसुनी वायुको साथै भारतको ओडिसा र आन्ध्र प्रदेशको आसपास रहेको न्यून चापिय क्षेत्रको आंशिक प्रभाव रहेको छ। मनसुनको न्यून चापिय रेखा सरदरस्थानको दक्षिणतिर अवस्थित रहेको छ। शुक्रबार बिहान हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी र बागमती प्रदेशका थोरै स्थानहरूका साथै गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सहित देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्टानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्टानसहित भारी वर्षाको सम्भावना रहेको छ। शुक्रबार राति भने देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। जस्तै दा नेपाल ट्रेड युनियन कांग्रेसले न्यूनतम पारिश्रमिक बोर्ड मार्फत चाँडो श्रमिक पारिश्रमिक तोक्न माग गरेको छ। नेपाल ट्रेड युनियन कांग्रेसका महासचिव अजय कुमार राईले विज्ञप्ति जारी गरी नेपालको श्रम ऐन 2074ले श्रमिकको न्यूनतम पारिश्रमिक हरेक 2 पक्षमा त्रिपक्षीय सहमतिका आधारमा निर्धारण हुने व्यवस्था गरेको स्मरण गराए। उनले सो प्रावधान अहिलेसम्म कार्यान्वयनमा नभएको जनाउँदै न्यूनतम पारिश्रमिक बोर्ड मार्फत पारिश्रमिक तोक्न माग गरेका हुन्। साउनको दोस्रो हप्ता पुगिसक्दा पनि सरकारको तर्फबाट श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण हुन नसक्नु दुःखद कुरा हो। तत्काल न्यूनतम पारिश्रमिक बोर्डको बैठक बोलाएर पारिश्रमिक तोक्न माग गर्दछौँ, महासचिव राईले भनेका छन्। त्यस्तै अर्को समाचार, नेकपा एमालेका नेता महेश बस्नेतले सुन तस्करी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्दै केही जिज्ञासासहित प्रश्नहरू तेस्रे आएका छन्। शुक्रबार बिहान फेसबुकमा नेता बस्नेतले 11वटा बुदामा भ्रष्टाचार र सुन तस्करीबारे लामो स्टाटस लेखेका छन्, जहाँ उनले हालै समातिएको करिब 1 क्विन्टल सुन पक्राउ पर्नुमा गृह र अर्थको भूमिका नभई राजस्व अनुसन्धान विभागको भएको लेखेका छन्। उनले लेखेका छन्, यो अब असक्षम गृह र अर्थमन्त्रीको सेटिङमा भएको अनुमान गरिएकाले नेकपा एमाले र केही कांग्रेसका सांसदहरूले उनीहरूको राजीनामा माग गरेका हुन्। भुटानी संक्रान्ति प्रकरणमा सन्देश शर्माहरू अडियोमा नाम आएको, आर्जुले लिएको भनिएको 2 करोड र मन्जु खाँडले लिएको भनेको 6 करोड बारे किन अनुसन्धान गरिएन, बस्नेतले भनेका छन्। त्यस्तै वर्गको समाचार, वर्षासँगै झरेको पहिरोले मध्यपहाडी लोकमार्गको रुकुम पूर्व स्थित सडक खण्ड अवरुद्ध बनेको छ। रुकुमकोट खाबाङ
सडक खण्ड अन्तर्गत पर्ने भूमि गाउँपालिका 4 स्थित काँडा बगरमा ठूलो पहिरो झर्दा शुक्रबार बिहानदेखि नै सडक अवरुद्ध भएको हो। लगातारको झरीका कारण सडकमाथिबाट ठूला ढुङ्गा र पहिरो झर्दा बाटो बन्द भएको सशस्त्र प्रहरी बल आश्रित गुल्म रुकुम पूर्वका प्रहरी निरीक्षक सत्यबहादुर बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार बिहानदेखि नै भूमि गाउँपालिकाको पहलमा जेसीबीले पहिरो पन्छाइरहे पनि सडक अवरुद्ध खुलाउन भने सकिएको छैन। सडकमा झरेको ढुङ्गा हटाउन ब्रेकर बिना असम्भव रहेको उनले बताएका छन्। ढुङ्गा फुटाउन निर्माण व्यवसायीसँग समन्वय गरेर ब्रेकर मगाइएको प्रहरी निरीक्षक बुढाथोकीले बताए। अहिले पनि जेसीबीले ठूलो पहिरो पन्छाइरहे पनि माथिबाट पहिरो झर्ने क्रम नरोकिएको उनले जानकारी दिएका छन्। बिहानदेखि नै सडक खण्ड अवरुद्ध हुँदा एम्बुलेन्स र गाडी अलपत्र परेका छन्। काठमाडौँ पोखरा दाङ रोल्पाबाट आएका र रुकुम पश्चिम रुकुमकोटबाट काठमाडौँ पोखरातर्फ जाँदै गरेका सवारी साधन पहिरो खसेको स्थान आसपास अलपत्र हुँदा त्यहाँ रहेका अल्पत्र अवस्थामा रहेको प्रमुख जिल्ला अधिकारी माधव प्रसाद शर्माले जानकारी दिनुभएको छ। उहाँले आवागमन अवरुद्ध हुँदा यात्रु समस्यामा परेको पनि बताउनु भएको छ। त्यस्तै वर्गको समाचार नेपालका पर्यटन व्यवसायीको छाता संस्था नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स हवाई सेवामा लगाएको भ्याट फिर्ताको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। हवाई सेवामा लगाएको भ्याट फिर्ताको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट हवाई सेवामा मूल्य अभिवृद्धि कर बढाएका कारण हवाई सेवा थप महँगो हुने भएकाले नाच्चाले भ्याट विभागको माग गर्दै बिहिबार सर्वोच्च अदालतमा रिट दायर गरेको हो। नाच्चाका अध्यक्ष रमेश थापाले पर्यटन व्यवसायीले हवाई क्षेत्रमा लगाएको भ्याटले हवाई सेवा महँगो हुने भएकाले सरकारले गरेको प्रावधान सच्याउन पटक पटक माग गर्दा समेत सुनवाई नभएकाले न्यायको ढोका ढकढकाउन बाध्य हुनु परेको बताएका छन्। त्यस्तै वर्गको समाचार क्षमता भन्दा धेरै यात्री बोकेको यात्रीवाहक एउटा डुङ्गा फिलिपिन्सको राजधानी मनिला नजिकै रहेको एउटा तालमा दुर्घटना हुँदा 30 जनाको मृत्यु भएको छ भने 40 जनाको उद्धार गरिएको छ। 42 जना यात्री क्षमताको उक्त डुङ्गामा 70 जना सवार थिए। तालमा हुरी चलेको त्यसबाट अधिकांश यात्रीको डुङ्गाको एक भागमा एकत्रित हुँदा सन्तुलन बिग्रेर दुर्घटना भएको फिलिपिन्सका तटरक्षकले बताएका छन्। डुङ्गामा अन्य यात्री पनि रहेको आशंका गरिएको छ। त्यस्तै वर्गको समाचार मकवानपुरको चितलाङबाट काठमाडौँ आउँदै गरेको सुमो दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। शुक्रबार काठमाडौँको चन्द्रगिरी नगरपालिका 4 चुनदेवी नजिकै कच्ची सडकमा सुमो दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनाको थप विवरण आउन बाँकी रहेको जनाइएको छ। त्यस्तै भारतको राजधानी नयाँ दिल्लीबाट मुम्बईका लागि उडेको एक जहाजभित्र यौन उत्पीडनको घटना सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार उडानका दौडानमा एक महिला यात्रुमाथि छेडखानी गरेको आरोप पटनाका रोहित श्रीवास्तवमाथि लागेको छ। आरोपित पेसाले प्रोफेसर हुन्। महिला भने 24 वर्षीय डाक्टर रहेको सञ्चार माध्यमले लेखेका छन्। यो घटना इन्डिगो एयरलाइन्समा 26 जुलाईका दिन भएको हो। महिला यात्रुको उजुरीपछि प्रहरीले ती प्रोफेसरलाई पक्राउ गरेको बताइएको छ। समाचार अनुसार दुवै यात्रु आसपासको सिटमा थिए जहाँ 5:30 बजे साँझ उडेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।